गुड आफ्टरनुन स्टुडेन्ट। सो आज हामी नेक्स्ट टपिक च्याप्टर 2 को नेक्स्ट टपिक अर्थक्वेकपट्टि हामी जानेछौँ। आजको टपिक छ अर्थक्वेक, भूकम्प। अर्थक्वेक भनेको चाहिँ के हो? नेपालीमा भूकम्प भनिन्छ। सो अर्थक्वेक चाहिँ कसरी हुन्छ, के को कारणले हुन्छ, अनि केलाई अर्थक्वेकलाई के भनिन्छ, ओके, व्हाट इज अर्थक्वेक, त्यसको बारेमा हामी त्यसको एपिसेन्टर के हो, फोकस के हो, सो अर्थक्वेक डिस्ट्रक्सन हुन्छ कि हुँदैन, त्यसको बारेमा हामी डिस्कस गर्छौँ। सो अर्थक्वेक चाहिँ के हो भने यो क्रसले चाहिँ के गर्छन्, जब सडन हैन, अनि मतलब अचानक के हुन्छ, एउटा ऱ्यापिड छुटो सेकिङ गर्छ अर्थको क्रसले जब अचानक र ऱ्यापिड सेकिङ गर्छ, सेक गर्छ, तब के हुन्छ, एउटा सडन जर्क या मुभमेन्ट या सक के हुन्छ, अर्थको भित्रबाट नेचुरली के हुन्छ, अर्थको बेनिथबाट नेचुरली के प्रड्युस हुन्छ, त्यसलाई भन्छ अर्थक्वेक। ओके, सेकिङ अफ द अर्थ क्रस इज नोन एज अर्थक्वेक, हामी सिम्पल भाषामा हामी भन्छौँ। सो यो जुन चाहिँ सेक छ या टेमोर्स छ, यो चाहिँ बेसिकली सर्ट ड्युरेसन हुन्छ, कम्ती समयको लागि हुन्छ। सो वरेस्टरको अनुसारले के भनिन्छ, ऊ चाहिँ एउटा साइन्टिस्ट हो, उसको अनुसार के हुन्छ, ग्राउन्ड जब सेक गर्छ, यसले गर्दा के हुन्छ, ग्राउन्ड यो सेक भएको कारण चाहिँ के हो भने, जब के हुन्छ, जुन चाहिँ अर्थ सर्फेसको मुनि जुन चाहिँ ढुङ्गाहरू छ हैन, त्यसमा जब ग्रेभिटेसनल इक्विलिब्रियम चाहिँ डिस्टर्ब हुन्छ, तब के हुन्छ, अर्थक्वेक प्रोड्युस हुन्छ भनेर उसले भनेको छ, कसले, वरिस्टरले भनेको छ। यो जुन चाहिँ सक वेव्स प्रोड्युस हुन्छ, यो चाहिँ के हुन्छ, सबै हरेक डाइरेक्सनमा जान्छ, इस्ट वेस्ट नर्थ साउथ। अब जुन चाहिँ सक वेभ प्रोड्युस हुन्छ, यो चाहिँ हरेक डाइरेक्सनमा स्प्रेड हुन्छ। ओके, हरेक डाइरेक्सनमा स्प्रेड हुन्छ एउटा स्पेसिफिक पोइन्टबाट हैन, जहाँबाट चाहिँ के हुन्छ, त्यो ओरिजिनेट हुन्छ, एउटा स्पेसिफिक पोइन्टबाट चाहिँ के हुन्छ, जहाँबाट चाहिँ त्यो सक वेभ ओरिजिन हुन्छ, त्यो हरेक डाइरेक्सनमा स्प्रेड हुन्छ। अनि यो चाहिँ कसरी हुन्छ भने, जसरी हामीले एउटा पोन्डमा जब हामीले ढुङ्गा फ्याँक्छ के एउटा पोइन्टबाट के हुन्छ, एउटा वेभ टाइपको क्रिएट गर्छ, त्यसरी के हुन्छ, त्यो स्प्रेड आउट हुन्छ। सो अर्थक्वेक युजली के हुन्छ, ओरिजिनेट फ्रम सम डिस्टेन्स बेनिथ द अर्थ सर्फेस। सो अर्थक्वेक चाहिँ के हुन्छ, त्यसको उत्पन्न चाहिँ बेसिकली के हुन्छ, अर्थ सर्फेसको मुनिबाट मुनिबाट एट सम डिस्टेन्सबाट एउटा कम दूरीबाट के हुन्छ, अर्थक्वेक अर्थ सर्फेसको मुनिबाट ओरिजिनेट हुन्छ। सो जुन चाहिँ जग्गा, जुन चाहिँ पोइन्टबाट चाहिँ के हुन्छ, अर्थक्वेक ओरिजिनेट हुन्छ, त्यसलाई भन्छ फोकस या सिस्मिक फोकस या फोकस अफ द अर्थक्वेक हुन्छ। ओके, सो यो अर्थ सर्फेस भयो। सो अर्थ सर्फेसको मुनि हैन, मतलब सम डिस्टेन्सको मुनि चाहिँ के हुन्छ, जहाँबाट चाहिँ के हुन्छ, अर्थक्वेक ओरिजिनेट हुन्छ, त्यो पोइन्टलाई चाहिँ के भन्छ, फोकस भनिन्छ। सो यसलाई हामीले के भन्छ, हाइपोसेन्टर पनि भन्न सक्छ, फोकसलाई हाइपोसेन्टर पनि भनिन्छ। सो यो चाहिँ बेसिकली के हुन्छ, अर्थको मुनि कति किलोमिटरसम्म चाहिँ के हुन्छ, त्यहाँसम्म हुन्छ। ओके, बेसिकली 20 to 100 किलोमिटरको मुनि चाहिँ हुन्छ फोकस। सो अब चाहिँ भयो यो फोकसको बारेमा एपिसेन्टर यो। सो एपिसेन्टर चाहिँ के, यो चाहिँ एउटा पोइन्ट हो कहाँ, अर्थ सर्फेसमा, जो चाहिँ के हुन्छ, फोकसको माथि हुन्छ। एपिसेन्टर चाहिँ एउटा पोइन्ट हो जो चाहिँ के हुन्छ, अर्थ सर्फेसमा हुन्छ, जो चाहिँ फोकसको एबभ द फोकस हुन्छ, जो चाहिँ के हुन्छ, भर्टिकली, फोकसको भर्टिकली या परपेन्डिकुलरी, जहाँबाट चाहिँ के हुन्छ, अर्थक्वेक ओरिजिनेट हुन्छ, त्यसलाई भन्छ हामीले एपिसेन्टर। सो एपिसेन्टर भनेको चाहिँ त्यो एउटा पोइन्ट हो कहाँ हुन्छ, अर्थ सर्फेसमा हुन्छ, जो चाहिँ के हुन्छ, फोकसको एबभमा हैन, जो चाहिँ फोकसको भर्टिकली या परपेन्डिकुलरी या जहाँबाट अर्थक्वेक ओरिजिनेट हुन्छ, त्यसको माथि जुन चाहिँ पोइन्ट हुन्छ, त्यसलाई भन्छ एपिसेन्टर। सो जब यो चाहिँ एपिसेन्टर भयो, यो फोकसको माथि, जहाँबाट के हुन्छ, वेव्स मतलब सिस्मिक वेभ चाहिँ, सक वेभ चाहिँ के हुन्छ, स्प्रेड हुँदैछ, त्यसलाई भन्छ एपिसेन्टर। सो एपिसेन्टर ओके, सो अर्थक्वेकको भाइब्रेसन चाहिँ फर्स्ट चाहिँ के हुन्छ, सर्फेसमा पुग्छ एट दिस पोइन्ट एन्ड इज द स्ट्रङ्गेस्ट हियर। सो के हुन्छ, यहाँबाट चाहिँ के हुन्छ, यो एपिसेन्टरबाट चाहिँ के हुन्छ भने,
यो अर्थक्वेकको जुन चाहिँ भाइब्रेसन चाहिँ यहाँ फर्स्ट पुग्छ, सर्फेसमा पुग्छ। जुन चाहिँ अर्थक्वेकको भाइब्रेसन चाहिँ के हुन्छ, एपिसेन्टर पुग्छ, त्यो सर्फेसमा पुग्छ, त्यो चाहिँ एउटा पोइन्ट हो। ओके, अनि यहाँ चाहिँ के हुन्छ, एकदमै स्ट्रङ हुन्छ। सो अर्थक्वेक वेभ चाहिँ, ओके, अर्थक्वेकको वेभ चाहिँ स्प्रेड हुन्छ, त्यहाँदेखि चाहिँ यहाँबाट चाहिँ के हुन्छ, अर्थक्वेकको वेभ चाहिँ स्प्रेड हुन्छ अरू पार्ट अफ द अर्थ सर्फेसमा। सो यो अर्थक्वेकलाई भन्छ, यो अर्थक्वेकको वेभ्सलाई भन्छ सिस्मिक वेभ्स। सो भाइब्रेसन स्प्रेड लाइक वेभ। सो यो जुन चाहिँ अहिले फोकसको माथिबाट के हुन्छ, यो जुन चाहिँ एपिसेन्टर के हुन्छ, वेभ्स स्प्रेड हुन्छ, त्यो चाहिँ के भयो, त्यसलाई सिस्मिक वेभ भनिन्छ। सो अर्थक्वेक चाहिँ एकदमै डिस्ट्रक्टिभ हुन्छ, मोर डिस्ट्रक्टिभ जब के हुन्छ, सिस्मिक फोकस र यो एपिसेन्टरको जुन चाहिँ डिस्टेन्स छ, एकदमै एपिसेन्टर र सिस्मिक वेभको जुन चाहिँ डिस्टेन्स छ एकदमै कम दूरी भयो भने चाहिँ के हुन्छ, अर्थक्वेक चाहिँ एकदमै डिस्ट्रक्टिभ हुन्छ। सो अर्थक्वेक जो चाहिँ रिसेन्टली 12 मे 2015 उसको एपिसेन्टर चाहिँ काठमाडौँको 83 किलोमिटर इस्टपट्टि थियो नेपालमा। यो चाहिँ एकदमै डरलाग्दो थियो, एकदमै तबाही थियो, जसले चाहिँ के गर्यो, 4000 मान्छेहरू नेपालमा र नेपालको वरिपरि चाहिँ 4000 मान्छेहरूलाई मार्यो। अनि यसले चाहिँ अर्थक्वेक आएको कारणले गर्दा नेपालमा 12 मेमा यहाँ चाहिँ प्रपर्टीहरू ड्यामेज भयो। अनि अर्थक्वेकको जुन चाहिँ फोकस थियो, यो चाहिँ के थियो, अर्थ सर्फेसको मुनि जस्ट 18.5 किलोमिटरमा थियो, त्यही कारण सर्टर भएको कारणले यहाँ चाहिँ पुरा डिस्ट्रक्टिभ हो। सो यो हामीले अर्थक्वेकको भूकम्पको बारेमा हामीले पढिसक्यो। अब चाहिँ अर्को छ टाइप्स अफ सिस्मिक वेभ। सिस्मिक वेभ कति प्रकारको हुन्छ भनेर, टाइप्स अफ सिस्मिक वेव्स। फर्स्ट चाहिँ पी वेव्स, अर्को चाहिँ एस वेव्स, अर्को चाहिँ लॉन्ग वेव्स और सरफेस वेव। एस वेभलाई सेकेन्डरी वेव्स पनि भनिन्छ। एस वेभ भनेको सेकेन्डरी वेव्स अनि पी वेव्स भनेको प्राइमेरी। सो टाइप्स अफ सिस्मिक वेव्स। सो सिस्मिक वेव्स कति प्रकारको हुन्छ त्यसको बारेमा हामी पढ्छ। सो सिस्मिक वेभ चाहिँ के हुन्छ हैन, एपिसेन्टरबाट के हुन्छ, सिस्मिक वेभ चाहिँ एपिसेन्टरबाट आफ्नो आफ्नो डाइरेक्सनमा, डिफ्रेन्ट डाइरेक्सनमा मतलब आउटवर्ड हुन्छ। ओके, मतलब एपिसेन्टरबाट चाहिँ के हुन्छ, जब वेव्स चाहिँ के हुन्छ डिफ्रेन्ट डाइरेक्सन हुन्छ, त्यसलाई भन्छ सिस्मिक वेव्स। सो यो जुन चाहिँ अर्थक्वेकको जुन चाहिँ सक हुन्छ, यो चाहिँ फर्स्ट एक्सपिरियन्स हुन्छ कहाँ, एपिसेन्टरमा। सो त्यही कारणले गर्दाखेरि तीन प्रकारको वेव्स हुन्छ। प्राइमेरी वेव्स, यो प्राइमेरी वेभ चाहिँ के हुन्छ भने, प्राइमेरी वेभ चाहिँ यसको जुन चाहिँ ट्राभल एकदमै छिट्टो हुन्छ, भेरी फास्ट हुन्छ। कति रेटमा, 5 to 14 किलोमिटर पर सेकेन्डमा हुन्छ। प्राइमेरी वेभ चाहिँ के हुन्छ, 5 to 14 किलोमिटर पर सेकेन्डमा यो ट्राभल गर्छ यो वेभ चाहिँ। ओके, अनि यो वेभ चाहिँ के हुन्छ, टु एन्ड फ्रो